यो कथा एउटा आम नेपाली युवाहरूको कथा हो। यसको नाम हो समीर। मास्टर्स ग्रेजुएट, बेरोजगार। उनी हुन् समृद्धि, समीरको जीवनसाथी, र उनीहरू हुन् समृद्धिको बुवा र आमा। अब उहाँ महाशयको त छाँटकाटले नै चिन्नुभयो होला। उहाँ एकजना सरकारी कर्मचारी, समीरको हितैसित उतरीहरू। दसैँ पनि नजिकिँदैछ। दसैँको रमाइलो स्पर्शले यिनीहरूलाई निकै छोइसकेको छ। अब हेरौँ कथाले कस्तो मोड लिन्छ। दसैँ पनि आयो हेर्दा हेर्दै, के छ त कार्यक्रम यसपालि? के हो नि अर्का काठमाडौँमा पहिला कुखुरा खाँदा खाँदा वाक्क भइसक्यो, घरमा गएर यसो घरले पछि लडा भन्ने सोच्छ अरे। डरै छ त कार्यक्रम त। अनि घर जाने टिकट काटियो त? काट्न त काट्यो यार, अब 17-18 गते पाकै छैन भने मैले नि यसो बढाएर फेरि कति कति पोखरा कति छ मङ्गल छ बढ्यो, 500 जान्थ्यो, अहिले 700 पुगिसक्यो। अनि साँच्ची अविनाश दसैँको लागि आउने कुरा थियो? ए अघि ल्यान्ड भएपछि फोन गरेको थियो, प्रविन्द लिन गएको छ, आउँदै होला बाटोमा होला, एउटै फोन गरौँ कि क्या? के हो त ढङ्गै मोटाएर कालो सुँगुर जस्तो भइसक्यो। कस्तो हो र खाना भएको हो कि केटा? यो सबैजना हेरेर जाउ तिमीहरू, अब यो समीरले चाहिँ कहाँ बिहे गरेछ? आजकल खटपट खटपट चलिरहेको छ, के भएको नि थाहा छैन। बिहा चाहिँ राम्रो केटीसँग गरेछ, तर त्यसलाई के भएको आजभोलि? खै रक्सक सिखाँदै हिँड्छ र यताउति हो र उहाँ के भएछ त्यो? ओ नो, अब घर नि जानुपर्छ। आज बेलुका चाहिँ यसो बसेर रमाइलो गर्नुपर्छ भाइ। दाइ म चाहिँ आज बाहिर जानु छ, म आज भ्याउँदिनँ होला है। ए बुढा ठुलो कुरा हुन्न, फेरि भेट्छ होला नि। ल ल ल, समीरलाई नि भन ल, सबै जाने हो, म चाहिँ निस्केँ ल। के आजकल रात दिन तलाई त जाड खाएर टिल्ला भरेर हिँडेको मात्र देख्छु त। हल्का दसैँको माहौल चलिरहेछ के, त्यही भएर दसैँ मुला त सधैँ यस्तै हो। हे त नगर, अनि तैँले त विदेशबाट त्यो त्यो हुस्की ल्याएनस्, त्यो बरफ हालेर खाने रक्सी क्या? ल्याएको छु कि अहिले एकछिन नखाउँला। हे मुला, यहाँ खाँदै खेल्नुको मजै बिग्रेको छ, यहाँ लिएर यस्तो राम्रो तार छ त। ल केटा सो कलर छ, पनि आएन यार। म अब हारेँ केटा, अब है म अब घर लाग्छु जानेर। यो यो बाँकी थियो रक्सी अझै भ, म आज बढी भयो घर गएर फेरि सुन्नुपर्छ, तिमीहरू खेल न है। ल है त, ल ल राम्रो छ, ल केटा म गएँ है। ल अनि केटाहरू हिजो रमाइलो भयो होला नि? लास्टै रमाइलो भयो त हिजो, एकदम मजा आएर थियो, रमाइलो भयो। समीरले पनि आएको थियो हिजो पनि गरेर बुढीसँग पक्कै झगडा गरे जस्तो लाग्यो मलाई। अनि एउटा ग्लास ल्याऊ नि त, चियर्स है केटा। के हो दाजु आज अलिक सिरियस देखिनु भएको छ त, आज पनि झगडा गरेर आएपछि क्या? अब के भन्नु यार, अब हिजो घर गइयो है, अब हिजो घर गएपछि कहाँ गएको होला यो मान्छे? यति राति भइसक्यो, दिक्क लागिसक्यो ताल देखेर त मलाई। माया बस्यो त्यो मिठो, तिमी अझै सुतेन हौ? होइन के हो, दिनदिनै जान्ने टिल्लो परेर घर आउने, न आउने टुङ्गो छ, न खाने टुङ्गो छ, घरमा बुढी छ भने अलिकति होस् हुँदैन हो? होइन अब दसैँ भनेर अलिकति बिजी भइयो। तिमीहरूको मात्रै हुन्छ दसैँ, हाम्रो लागि चाहिँ केही हुँदैन? आज दसैँ भोलि दसैँ दिनकै दसैँ, दिक्क लाग्छ। बढी किच किच नगर, मलाई निद्रा लागेको छ त, खाना खासु मरिर खाए। Mm.
तू टाउको दुखेको समृद्धि समृद्धि ल 8 बजिसकेछ बिहान उठ्दा बुढी नै छैन यहाँ समस्या भनेको सबैलाई हुन्छ अब त हिजो आज जतिखेर जाँड खाने रक्सी खाने अब घरमा बुझ्नुपर्छ क्या अब त्यो बुढीलाई होइन ट्याक्क सम्झाउने टाइममा घर जाने बुझ्नु पऱ्यो क्या केटा अब गर फका अब कहाँ घरको के होला माइत गएको होला होइन गर फकाउने अब चाडबाड भएको छ चाडबाडको बेला लिएर आउनु पऱ्यो नि त अब घरमा बुढी भएपछि अब ट्याक्क घर पनि रमाइलो होइन घर जस्तो हुन्छ हो तैँले सही कुरा भन्यो समस्या होइन कसको हुन्न अब त्यो समस्या भयो भन्दामा दिनभरि रातभरि रक्सी खाँदै हिँड्ने परिवारको बारे सोच्नु पर्दैन ल केटा टाइम पनि धेरै भइसकेछ होइन मजा लाग्यो है पठिँदै दाजु मन जान्छु तपाईँसँग दिनै जान्छु ल केटा है के भएछ यसलाई पढ्न त मजाले पढेकै हो यत्रोसम्म पढेका तैपनि यस्तरी रक्सी खाएर हिँड्न के भएछ यसलाई हुन त हो पहिला त यस्तो थिएन मान्छे यस्तै छ भने यार अब त्यसको समस्या यस्तै छ त्यत्रो पढ्यो लेख्यो जहीँ गए पनि जागिर पाइन्न त्यही तर टेन्सनमा छ अब के गरोस् त समीरजी होइन त हजुर हामीले भर्खरै जागिरको आवेदन दिएका थियौँ तपाईँले रिटर्न एक्जाम दिनुभएछ र राम्रो पनि गर्नुभएछ अब तपाईँको बारेमा केही भनिदिनुहोस् न त मेरो नाम समीर गुरुङ सर म भर्खरै म्यानेजमेन्टमा मास्टर्स सकेर चाहिँ जागिरको खोजीमा थिएँ अनि त्यही सिलसिलामा चाहिँ म हजुरको अफिसमा मैले पनि हजुरको सिबी हेरिसकेँ होइन हजुरको चाहिँ एकाडेमिक पर्फर्मेन्स एकदमै राम्रो रहेछ अब अरू सबै हामीले 5 जनाको चाहिँ सर्टलिस्ट गरेका थियौँ हजुर त्यसमा पर्नुभयो होइन अब तपाईँ यति भन्नुहोस् न हजुरलाई किन यो जागिरको एकदमै खाँचो छ त जागिरको खाँचो कसलाई हुँदो रहेछ अब यत्रो पढियो होइन बाबाआमाले यत्रो खर्च गरेर पढाउनु भयो अब भर्खरै बिहे पनि गरेँ मैले जागिरको त खाँचै छ सर हेर्नुहोस् अब हजुरलाई यो जागिरको एकदमै खाँचो रहेछ टेबल माथिबाट फम्बिहाल्नु भयो टेबल मुनिबाट मेरो हात पनि तातो गरिदिनु भयो हजुरको यो जागिर पक्का पक्की ठान्थेँ म हात तातो अलिक बुझिनँ नि सर समझदारलाई हिसाब नै काफी हुन्छ भन्छन् अब बुझ्नुहोस् न हजुर आफै तपाईँ मसँग घुस माग्दै हुनुहुन्छ क्या घुस होइन यसो अब अलिअलि अब जमानै यस्तै छ अहिले तपाईँले मलाई 2-3 लाख रुपियाँ जति मेरो एकाउन्टमा डिपोजिट गरिदिनु भयो भने हजुरको जागिर पक्का पक्की सम्झिनुहोस् म तपाईँलाई 1 पैसा दिन्न तपाईँहरू जस्तै भ्रष्ट मान्छेहरू यस्तो कुर्सीमा बसेको हुनाले हाम्रो देश पछि परिरहेको छ चाहिँ मलाई तपाईँको जागिर तपाईँहरूसँग राख्नु भ्रष्ट मान्छे रहेछ बा जतिखेर पनि रक्सी खाइदिने घर पनि ढिलो पुगिदिने समस्या भयो भन्दामा दिनभरि रातभरि रक्सी खाँदै हिँड्ने त्यो तपाईँले बुझ्नु पऱ्यो नि त परिवारको बारे सोच्नु पर्दैन जागिरको त खाँचै छ सर घुस होइन यसो अब अलिअलि अब जमानै यस्तै छ अहिले मान्छेले पढ्ने लेख्ने भनेको विद्वान हुन मात्र होइन पैसा कमाएर आफू र आफ्नो परिवारलाई सुसम्पन्न गराउनु पनि हो तर पढ्यो लेख्यो अन्त्यमा जागिरको ढोका नखुल्दा जो कोहीलाई पनि चिन्ता लाग्छ तर त्यस्तो समस्या पर्यो भन्दैमा समीरले जस्तो आफ्नो परिवारलाई नै ख्याल नगरी दिनरात नसामा टिल्ल भएर हिँड्नु भने बिल्कुल गलत हो अब दसैँ पनि मुखैमा आइसकेको छ समृद्धि पनि घरमा छैन अब समीरले के गर्ला त नमस्कार आमा नमस्ते ओहो जय नमस्कार बस्नुहोस् जय साहब आरामै हुनुहुन्छ जय साहब आरामै छु हजुरहरू सन्चै हुनुहुन्छ नानी जाऊ जयलाई पानी लिएर आऊ सक्दिन म ठिकै छ तिमी जाऊ नि त
के छ त जाइस पालकामा ठिकै छ बुवा अब दसैँ आइरहेछ अब समृद्धिलाई लिएर जाउँ भनेर आएको ठिकै छ भोलिको टिका टिका यतै लगाएर अनि नानीलाई लिएर जानु होला हस् हुन्छ बुवा यस्तै तालो हो नि त म त जाँदै जान्न त्यस्तो नबना न छोरी अबदेखि म त्यस्तो कहिले पनि गर्दिनँ फेरि तिमीले पनि ज्वाइँलाई कसरी सघाउन सकिन्छ भनेर सोच्नु पर्यो नि अब यसरी त हुँदैन जैसा अब यसो पैसा नि कसरी कमाउने भनेर सोच्नु पर्यो हस् म अब नेपालमा यस्तै रहेछ अब म सोचिरहेको छु अब त ज्वाइँ सुध्रे जस्तो छ बडी खै मलाई त अझै पनि विश्वास लाग्दैन त्यस्तै त हो पारा होइन यसपालि चाहिँ मैले जहिले अलिक बुझेँ जस्तो लाग्यो ल त जहीँ साहब राम्रोसँग जानु होला आफूले सोचेको काम पुरा गरेर आउनु होला आफ्नो राम्रो स्वास्थ्यको हाल राख्नु होला र शुभयात्रा ल मैले जे भनेको थिएँ तपाईँले सम्झिरहेको छ होला राम्रो रिजा है त तिम्रो याद बाँकी छ मिठो याद बाँकी छ हामी साथ हुँदाका बात बाँकी छ मेरो याद आए तिमी सम्झि मलाई हाँसिदिनु टाढा हुन्छौ हामी साथी यो सम्बन्ध गाँसिदिनु केवल वर्षेनी हजारौँ नेपाली युवा युवतीहरू आफ्नो परिवारलाई छोडेर विदेशिन्छन् यो एउटा हाम्रो बाध्यता जस्तो पनि हो किनकि हाम्रो देशमा जागिरको अवसर पाउन निकै कठिन छ तर हाम्रो देशको दक्ष जनशक्ति विदेशलाई होइन हाम्रो देशलाई नै खाँचो छ र हरेक चिजको सुरुवात आफूबाट नै गर्नु जरुरी छ आउनुहोस् सोच बदलौँ समय अवश्य बदलिनेछ अन्त्यमा यो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद र यो आउँदै गरेको नेपालीहरूको महान चाड विजया दशमीको यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना धन्यवाद